आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धितर्फ हाम्रो यात्रामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम समृद्धितर्फ देश विकासको अभियानलाई सफल बनाउने हामी सबैको साझा अभियान हो। यो कार्यक्रममा हामीले विकास र निर्माणको अभियानमा स्थानीय तहको संलग्नता, सरकारवालाको सहभागिता र यसका प्रभावहरू पनि समेट्नेछौँ। दर्शकबिन, आज हामी कार्यक्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 तर्फ यहाँलाई लैजाँदैछौँ। उसै त राजधानी देशकै आकर्षणको केन्द्र हो, त्यसमा पनि सिंहदरबार आसपास र थापाथली क्षेत्रको राजनीतिक र आर्थिक एवं प्रशासनिक महत्त्व झनै बढी हुने नै भयो। यिनै क्षेत्रभित्रका सांस्कृतिक, धार्मिक र ऐतिहासिक महत्त्व झल्काउने मठ मन्दिर र सार्वजनिक क्षेत्रको बारेमा हामी आज चर्चा गरौँ। काठमाडौँ महानगरपालिकाको केन्द्रीय मुकाम रहेको वडा नम्बर 11 राजधानीको मुख्य भाग ओगटेर फैलिएको छ। साँच्चै भन्ने हो भने देशकै केन्द्रीय प्रशासनिक कार्यालयहरू रहेको सिंहदरबार आसपासको क्षेत्र भएर यो वडा फैलिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख सांस्कृतिक, ऐतिहासिक र धार्मिक महत्त्व बोकेका थुप्रै सम्पदालाई यो ओडाले समेटेको छ। राजधानीको थापाथली, बिजुली बजार क्षेत्र, बाघ दरबार, अनाम नगर, माइती घर लगायत भद्रकाली, शहीद गेट, सुन्दारा, त्रिपुरेश्वर, भोटे पहाल, टेकु र धोबी खोला क्षेत्रमा फैलिएको यो ओडामा स्थानीय सरकारको गठनसँगै विकास निर्माणको कामले गति लिन थालेको छ। यहाँका फराकिला सडकलाई व्यवस्थित गर्न र गल्लीका साँगुरा बाटाहरूलाई व्यवस्थित गर्न ओडाका जनप्रतिनिधिहरू तल्लीन छन्। ओडाभित्रका नारायण मन्दिर र गोपाल मन्दिर यतिखेर निर्माणको प्रक्रियामा छन्। यो ओडामा रहेको कालमोचन घाट परम्परागत र प्राचीनतम महत्त्व बोकेको स्थान हो। भुइँचालोले क्षतिग्रस्त भएपछि निर्माणको प्रक्रियामा रहेको यो कालमोचन घाट पुनर्निर्माणमा बजेटको व्यवस्था ओडाले मात्र गर्न नसकेपछि स्रोत जुटाउन ओडा प्रतिनिधिहरू लागेका छन्। ओडा नम्बर 11 भित्रका बाटोघाटोमा ब्लक र इँटा बिछ्याउने काम धमाधम भइरहेको छ। ओडाभरिको ढललाई व्यवस्थित गराउन पाइप बिछ्याउने र खाने पानीको व्यवस्थाका लागि मेलम्ची आयोजनाको पाइप बिछ्याउने काम पनि भइरहेको छ। नमस्कार, मेरो नाम यशोमती परियार हो। म 11 वडाको महिला सदस्य हो। त्रिपुरेश्वरको महादेव मन्दिर नजिकै रहेको बोइज युनियन क्लबको प्राङ्गणमा छु अहिले। यो हाम्रो बाटोमा अहिले भर्खरै यो ढल राख्ने काम भइसकेको छ। यसमा अहिले यो मन्दिरको त्यो त्रिपुरेश्वर महादेव मन्दिरको काम भइरहेको हुनाले त्यो यसमा पिच गर्न केही पनि नमिल्ने भएको हुनाले यहाँ ढुङ्गा छाप्ने काम हुँदै हुनेवाला छ। अनि यो यसको लागि चाहिँ हामीलाई बोइज युनियन क्लबले यो गुठीसँग 11 वडासँग मिलेर हामीले यो काम गरिरहेका छौँ। ओडाको विकास र ओडावासीको सुविधालाई विस्तार गर्न काममा दिनरात आफूहरू खटिरहेको ओडा अध्यक्ष हिरालाल तण्डुकार बताउनुहुन्छ। हामीले यो अहिले महानगरपालिकाभित्र काम गर्ने भनेकै यो जुन दैनिक रूपमा हामीले गरिरहनु पर्ने नि त्यही काम नै अहिले हामीले गरिरहेका छौँ। जसरी चाहिँ अब ढल बनाउने, बाटो बनाउने, बाटो बनाइसकेपछि त्यसमा चाहिँ नि पिच गर्ने, ढलान गर्ने, पिभिसी गर्ने अनि ब्लक छाप्ने, यस्तो काम नै जुन महानगरपालिकाको समग्र काम छ त्यही नै अहिले चाहिँ भइरहेको छ। र अब यसपालि नयाँ काम चाहिँ हामीले के गर्न खोजिरहेका छौँ भने प्रति जग्गा जहाँ छ त्यो जग्गामा चाहिँ नि अब हामीले चाहिँ नि नाम दिएका छौँ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, त्यस्तै गरिकन यो ज्येष्ठ नागरिक यो विश्राम स्थल भनेका छौँ। त्यस्तै गरिकन यहाँ थापदेल चोकमा एउटा पार्क छ, त्यो पार्कलाई हामीले उही बेला चाहिँ चेस पार्क भनेर नाम राखेका छौँ। त्यो चेस पार्क नाम किन राख्यो भन्दाखेरि अन्तर्राष्ट्रियमा खेल्न जाने नेपालीहरू, नेपालभरिका चेस खेलाडीहरू त्यहीँ आएर खेल्छन् र उहाँ अहिले चाहिँ चेस खेल्ने खेलाडीहरूको चाहिँ नि माग के आयो भन्दाखेरि लो काका एउटा चाहिँ नि हाम्रो चाहिँ राम्रोसँग व्यवस्थित गरिदिनु भन्ने कारणले गर्दाखेरि अहिले हामीले ज्येष्ठ नागरिक के अरे त्यो ज्येष्ठ पार्क के अरे चेस पार्कमा चाहिँ नि महानगरपालिकालाई नै सोधेर
महानगरपालिकाको मेयरलाई उपमेयरलाई सबलाई देखाएर यो ठाउँमा यो रहन्छ भनिसके उहाँले पनि हुन्छ भन्ने कुरा भएर अहिले निर्माणको हामी चाहिँ नि उसमा छौँ, चरणमा छौँ। आफ्नो ओडाको स्रोत साधनले नै अधिकांश विकासको काम गर्न भ्याउने अवस्था यो ओडाको छ। त्यसो त ओडाको विकासमा सोच्नु पर्ने बजेट महानगरपालिकाले व्यवस्था गरेको पनि छ। अहिले ओडामा स्थानीय रूपमा सुलभ रूपमा शौचालय छैनन्, त्यसैले ओडाका विभिन्न सार्वजनिक स्थलमा 6 सुलभ शौचालय बनाउने तयारी भइरहेको ओडा अध्यक्ष तन्डुकार बताउनुहुन्छ। अब यो ओडालाई चाहिँ सुन्दर बनाउनु पनि छ, व्यवस्थित गर्नुपर्ने पनि छ। यसले गर्दाखेरि मेरो माग के छ भनेदेखि, अहिले हामी कहाँ सुलभ शौचालय छैन सडकहरूमा, बटुवाहरूलाई चाहिँ नि आउँदाखेरि टुरिस्टहरू आउँदाखेरि बस पार्कमा बसुन्जेलसम्म पनि हामी कहाँ यो सुलभ शौचालय छैन। त्यो सुलभ शौचालय बनाउनुतिर हामी 11 भित्रमा अहिले चाहिँ नि हामीले देखेको 6 ठाउँमा सुलभ शौचालय बनाउनु पर्छ भन्ने कुरो हामीले बजेट सुद्धै हामीले महानगरपालिकालाई स्वीकृतिको लागि पठाएछौँ। ओडालाई सुन्दर र सफा गर्न ओडाभित्रका सबै सार्वजनिक स्थान, भवन र सडकमा रहेका पुराना घरलाई तत्काल मर्मत गर्न र रङ रोगन लगाउन स्थानीय ओडावासीलाई ओडाका प्रतिनिधिहरूले आग्रह गरेका छन्। सुन्दर बनाउनको लागि के गर्नु पर्यो, के पनि गर्नुपर्छ भनेदेखि आम नागरिकले बनाइरहेका घरहरू पनि कुनै ठोत्रा छन् सडकमा रहेका, कसैले चाहिँ 20 भइसक्यो रङसँग रङ लगाएको। अब हामीले के अनुरोध गर्न खोजिरहेका छौँ भनेदेखि, हाम्रो वडालाई सुन्दर बनाउने हो भनेदेखि आफ्नो वडाको भएको घरहरूलाई पनि बाहिरी भए पनि रङरङ्गो लगाएर रङरङ्गो लागि सफा सुन्दर राखिदिनु भन्ने हामीले अनुरोध गर्नुपर्ने रहेको छ। त्यसो त ओडाभित्रका समस्या र समाधानका उपायहरू तत्काल पत्ता लगाउन ओडा अध्यक्ष आफैले सामाजिक सञ्जाल मार्फत पनि ओडावासीलाई आग्रह गर्नुभएको छ। मेरो ओडावासी एकदम ज्ञानी छन्, एकदम मलाई सहयोग गरिरहेको छ। मैले चाहिँ नि अब भन्दाखेरि मैले भनिरहेको छु, तपाईँको कुनै पनि समस्या छ भनेदेखि 11 सम्पर्क राख्नुहोस्, मलाई सम्पर्क राख्नु भनेका छौँ, सम्पर्क गरिरहेको छौँ। अझ त मैले के भन्छु, तपाईँको टोल छिमेकीमा कुनै निर्माण गर्नु बाँकी छ र विकास निर्माण गर्नु छ, ढल सफा छैन, ढल सफा गर्नु पऱ्यो, के गर्नु छ भने मलाई तुरुन्त सम्पर्क राख्नु भनेर मैले फेसबुकमै राखिदिएको छु। र मेरो जनताले भन्नु, मेरो मतदाताहरूले मलाई चाहिँ अहिलेसम्म एकदम माया गरेको छैन, मलाई चाहिँ नि सहयोग गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले अवलम्बन गरेका विकास र समृद्धिका कामहरूलाई 11 ओडाले पनि प्राथमिकता दिएको छ। यो ओडामा रहेका विश्व निकेतन जस्ता विद्यालय, नर्भिक अस्पताल र नेपाल आँखा अस्पताल जस्ता प्रसिद्ध कमाएका संरचनाहरूको प्रयोग र व्यवस्थापनमा पनि ओडाले ध्यान दिइरहेको छ। ओडाका प्रतिनिधिले आग्रह गरे अनुसार नै ओडावासीले सहयोग र सहकार्य गरिरहेको अनुभव सुनाउनुहुन्छ ओडा अध्यक्ष तन्डुकार। हिजो 49 जसरी म ओडाले चाहिँ भएर आइने, त्यसै गरिकन अहिले म 74 चुनावमा जितेर आइसकेपछि पनि मैले त्यही काम गर्नु परिरहेको छ। अनि मैले के भन्नु गरिरहेका छौँ भनेदेखि नि, 21 सप्ताहमा पनि काठमाडौँ महानगरपालिका भइसके पनि त्यही काम हामीले ढल बनाउने, बाटो बनाउने, ढल सफा गर्ने, यो फोहोर मैले सफा गर्ने, यो बाहेक हामीले नौलो यो आधुनिक काम भनेको गर्नै पाएको छैन, गरेको छैन। अब हामीले चाहिँ अब महानगरपालिकाको योजनाअनुसार मेयर साहबको अनुसार हामीले चाहिँ यो मोनोरेल लिएर आउने, यो चाहिँ के यो आकाशे पुल बनाउने भन्ने कुरा छ, त्यो पनि अहिले चाहिँ चरणमै छ, भएको छैन। तर हामीले अहिले गर्नुपर्नेको जनताले जे माग छ त्यही काम गरिरहेका छौँ। करिब 15,000 जनसङ्ख्या रहेको यो 11 ओडामा 5,700 मतदाता छन्। यही ओडामा रहेको नारायण मन्दिर ऐतिहासिक महत्त्व बोकेको मन्दिर हो। इतिहासमा उल्लेख भए अनुसार कोत पर्वमा मारिएका मानिसहरू सबै यही ठाउँमा गाडिएको र त्यही माथि यो मन्दिर बनाइएको हो। ओडाभित्रका प्रति जग्गाको लागत सङ्कलन गरेर ओडाभित्र वृद्ध नागरिक असहाय स्थल र
पार्क निर्माण गर्ने योजना ओडाको छ। थापाथली स्थित रहेको खाली जग्गालाई चेस पार्कको रूपमा निर्माण गर्ने र पर्यटकहरूको आकर्षण बनाउने प्रयत्न ओडाले गरेको छ। केन्द्रीय कारागार र भद्रगोल जेल पनि यसै ओडाभित्र पर्दछन्। म सरोज कुमार बुन्मी यहीँ भोटेवाल 11 वडामा बस्छु, 11 वडाको वडा सदस्य पनि छु। हामी वडामा आइसकेपछि यो हामीले जुन अहिले चाहिँ यो जेलको बाटोदेखि लिएर हामी तल भोटेवाल ताह गल्ली तल भोटेवाल पनि त्यो चाहिँ भोटेवालको तल जाने चाहिँ सबै आरसी ढलान हुन्छ, यो चाहिँ हामीले पिच गऱ्यौँ। आरसी ढलान किन त्यहाँ हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ सम्पूर्ण न्यू रोडकोदेखि लिएर या माथिको सबै ढल हाम्रोमा बग्ने भएकोले विगत पानी पर्ने सिजनमा चाहिँ हामी सधैँभरि चाहिँ त्यहाँ पानीमा डुब्नुपर्ने हुन्छ, त्यही भएर त्यसलाई चाहिँ हामीले आरसी ढलान गरेका छौँ। आरसी ढलानको प्रोजेक्ट पनि छ, त्यो पनि पासै छ भन्नु पऱ्यो। सेकेन्ड फेज चाहिँ हामी आइसकेपछि यो चाहिँ बाटो एकदम जीर्ण थियो, अहिले 16 वर्षपछि हामीले यसलाई चाहिँ अहिले पिच गरेका छौँ। यहाँको स्थानीय जनताहरू यो पिच गरिसकेपछि धेरै खुसी पनि छन्। त्यस्तै अन्तर्गत यो जेल यत्रो चाहिँ सेन्ट्रल जेल यहाँ भएकोले सेन्ट्रल जेल एकदम अँध्यारो थियो, कसैले चाहिँ ऊ गरेका थिएन। हामीले अहिले पुरै जेलभरि नै चाहिँ यो लिड लाइट हामीले हालिदिएका छौँ। त्यो लिड लाइट हाल्दाखेरि अहिले चाहिँ त्यहाँबाट आउँदाखेरि यो जेलको पुरै बाटोहरू चाहिँ एकदम उज्यालो पनि भएको छ भने पनि स्थानीय जनतालाई पनि एकदमै सहज भएको छ। त्यसैपछि हामीले तल चाहिँ ढलको कामहरू गऱ्यौँ, जहाँ चाहिँ हामी यहाँ भोटेवालको ढलहरू चाहिँ यो जुद्ध शमशेरको पालामा बनेको 80 वर्ष पुरानो ढलहरू छ, त्यसलाई चाहिँ अहिले हामीले चाहिँ एकदम निर्माण र एकदम उभिने के अरे सफा पनि गर्दैछौँ। 5 वर्षसम्ममा भोटेवालको कुनै पनि बाटोमा हिलो बाटो हुँदैन, हामी सबै चाहिँ बाटोमा कतै पिच गरेर हुन्छ कि कतै ढुङ्गा छापेर हुन्छ कि कतै आरसी ढलान गरेर हुन्छ कि त्यो सबै चाहिँ काम पनि हामीले अगाडि बढाइरहेको छौँ। विगत जाने चाहिँ अब विगत आउने प्रोग्राममा चाहिँ हामीले यो तारहरू जति पनि तारहरू छ यो तारहरूले हामीलाई एकदमै 70% तार काम नलाग्ने तारहरू छन्। तारहरूलाई चाहिँ हामी अहिले सबै स्थानीय क्लब हाम्रो भोटेवाल युथ क्लब मिलेर चाहिँ यो तारलाई चाहिँ हामी 1 महिनामा चाहिँ यो सफा गर्ने भनेर सबैसँग कुरा पनि भएको छ। ओडाभित्रका सडकमा आकाशे पुल बनाउने र मोनोरेल सञ्चालन गर्ने महानगरपालिकाको योजनाले 11 नम्बर ओडालाई पनि समेट्ने गरी काम भइरहेको छ। स्थानीय रूपमा काठमाडौँ महानगरपालिकाले संविधानको भावना अनुरूप विद्यालय र सहकारी सम्बन्धी कानुनहरू निर्माण गरिसकेको छ। यद्यपि प्रादेशिक कानुनको अभावमा कतिपय कानुनी प्रक्रियाहरू अघि बढ्न भने महानगरपालिका सकेको छैन। प्रादेशिक र स्थानीय कानुनले अधिकारका बारेमा स्पष्ट नपारेका कतिपय विषयले सेवाग्राहीलाई सेवा प्रवाह गर्न केही कठिन भएको ओडाका कार्यकारी अधिकृत रामप्रसाद पौडेल बताउनुहुन्छ। काठमाडौँ महानगरपालिकाले यो अहिलेको नेपालको संविधान र कानुन अनुसार विभिन्न क्षेत्रगत कानुनहरू बनाइरहेको छ, जस्तो सहकारी सम्बन्धी कानुन बनिएको छ, विद्यालय सञ्चालन सम्बन्धी कानुनहरू बनिएको छ, लगायतका कानुनहरू बनाइरहेको छ। अहिले संविधानको जुन स्प्रिट छ त्यो स्प्रिट अनुसार चाहिँ सङ्घीय लेभलमा भएका काम कर्तव्य अधिकारहरू स्थानीय तहमा हस्तान्तरण भएर आएको बखत यी सबै ऐन कानुनहरूको प्रभावकारी कारण हुन्छ। अर्को ठुलो एउटा समस्या के छ भने प्रादेशिक कानुनहरू बनेको छैन। प्रादेशिक कानुन मातहतमा रहेर स्थानीय तहका कानुनहरू बन्नुपर्छ, त्यसले प्रादेशिक कानुनहरू नबन्नुजेलसम्मलाई केही अप्ठ्यारो समस्याहरू सिर्जना भएको छन्। जब प्रादेशिक कानुनहरू आइसक्छ त्यस पछाडि स्थानीय कानुनहरू चाहिँ यसले चाहिँ फुल फ्रेज चाहिँ कहाँ इम्प्लिमेन्टेसनमा जान्छ। त्यसो त ओडाभित्र सेवा प्रवाह गर्न ओडा प्रतिनिधिहरूले कानुनी अडचनलाई झेलेरै भए पनि काम गरिरहेका छन्। ओडाका सडकमा सोलर बत्ती जडान, सार्वजनिक शौचालय निर्माण गर्ने, वृद्धाश्रम निर्माण गर्ने काम भइरहेको ओडा प्रतिनिधिहरू बताउँछन्। म दिपेश राउत छेत्री, यस 11 वडाको वडा सदस्य। हाम्रो यहाँ विकास निर्माण कार्य विभिन्न चरणमा भइरहेको छ। हामीले सोलर लाइटदेखि लिएर एलइडी लाइटदेखि लिएर बाटो निर्माणदेखि लिएर पार्क निर्माणदेखि लिएर सार्वजनिक शौचालयदेखि लिएर विभिन्न कार्यहरू हामीले गर्दैछौँ र गर्ने योजना पनि छौँ। धेरै कुराहरू अलि कमी कमजोरी भएको छ, गर्नलाई ढिलो पनि भएको छ, मिलम्ची कुर्दा कुर्दा अलि ढिलो भएको छ। अहिले हामी कुमारी मार्गमा छौँ। यो हाम्रो आर्मी ब्यारेक छ यहाँ, के अरे गणेश दल हो, क्या गणेश दलको हामी ठ्याक्कै यता छौँ। रङ्गशालाको पछाडिपट्टि हो यो र यहाँ यो एक रु पनि चान्चुन लगभग 2 रु पनि जग्गामा हामी बसेका छौँ। यो सार्वजनिक जग्गा हो, यसलाई हामीले संरक्षण गरिसकेका छौँ र यसमा हामी यो जग्गामा हामी ज्येष्ठ नागरिक विश्राम स्थल भनेर हामी के नामाङ्कन गरेर चाहिँ गर्ने योजनामा छौँ।
काठमाडौँ महानगरपालिकाले 32 ओडालाई समान ढङ्गले व्यवहार गरिरहेको भए पनि ओडाको विशिष्ट अवस्था र आवश्यकतालाई हेरेर थप बजेटको व्यवस्था गर्न सकिने काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की बताउनुहुन्छ। 20 वर्षसम्म जनप्रतिनिधिहरू नभइरहेको अस्त व्यस्त भइरहेको काठमाडौँलाई र भित्री सहरहरूमा अहिले 32 वडा अध्यक्षहरू जित्नु भएको छ। जनप्रतिनिधिहरू म्याक्सिमम् अहिले एकदम जुजारुका साथ काम गरिराख्नु भएको छ। हामीले यहाँबाट बजेटहरू पठाइएको छ र नपुगेको खण्डमा विकास गर्दै गरेर नपुगेको खण्डमा फेरि त्यो थप बजेट पनि हाम्रो जान्छ केन्द्रीय लेभलबाट। काठमाडौँ महानगरपालिकाको विकासमा ठुलो प्राथमिकताभित्र सडक सुधार परेकाले काठमाडौँ महानगरभित्रको कामलाई समन्वयात्मक ढङ्गले अघि बढिरहेको बताउनुहुन्छ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्य। र आर्थिक वर्षलाई चाहिँ नि हामीले पूर्वाधार वर्षको रूपमा हामीले घोषणा गरेर काम गरिरहेका छौँ र विशेष गरिकन हामीले निर्वाचित भइसकेपछि जुन घोषणापत्र हामीले तयार गरेर जनताको बिचमा गएका थियौँ ती प्रतिबद्धता पुरा गर्ने क्रममा हामीले निरन्तर लागिरहेका छौँ। त्यसमध्ये धेरै काम हामीले गरिसकेका पनि छौँ, अझ केही काम गर्न बाँकी पनि छ, त्यसको लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ। हाम्रो जिम्मेवार रहेका साना सडकहरू 8 मिटरभन्दा साना सडकहरू अहिले हेर्ने हो भने हामी आउनुभन्दा र अहिले हेर्ने भने धेरै काम भइसकेको छ, तर समग्रमा हेर्ने हो भने हामीले ल्याएका बोलेका धेरै कामहरू गरिसकेका छौँ, केही केही काम अझ पनि गर्न बाँकी छ, कुनै काम चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छ। ओडाका प्रतिनिधिहरूको काम गराइप्रति स्थानीयहरू पनि खुसी छन् र ओडाका प्रतिनिधिहरूलाई 7 दिन तत्पर रहेको स्थानीय बताउँछन्। नाम दशरथ कक्षपति, टोल तपाईँको दाफे मार्ग र सिस्टी मार्ग छ हाम्रो। अनि यो मन्दिर तपाईँको हामीले 61 सालदेखि सानो मन्दिर थापना गर्दै आएको र 11 नम्बर ओडा कार्यालयबाट यो ट्याङ्की र तपाईँको इनार राखिदिनु भयो उहाँहरूले। बाटो चाहिँ तपाईँको यो पोहोर भर्खर बनाए 1 वर्ष भयो, तपाईँको 85% चाहिँ वडा महानगरपालिका राखिदिनु भयो, हामीले 15% राखेर बाटो ब्लक बिछाउने काम सम्पन्न भयो। टोलवासी सबै खुसी नै छौँ। रुस्तम लाल श्रेष्ठ, बरमहलवासी। अब वडाले अहिलेसम्म गरेको काम त सराहनीय नै, राम्रै अनुभव भइरहेको छ हामीलाई। अब यहाँ अब यो बाटो पहिले यहाँ मिलेम्चीले धारको लागि खन्दै गयो, मलाई यसो विचार गर्दा वडाको पलमै चाहियो भन्नु मतलब अब मिलेम्चीले त अब यो जहाँ जहाँ खनेर गयो त्यहाँ त्यहाँ मात्र प्याचअप गरेर भन्नुभएको थियो। वडाको सक्रिय नै होला मेरो विचारमा, उहाँले गर्दाखेरि अब बाहिरदेखि उता एक लाइन त अब यु टर्न एउटा सर्कल त सबै पिजिए भइसकेको छ। अब हाम्रो यहाँभित्र पनि अब यो साइड साइडमा ड्रेनको काम भइसकेको छ, यहाँ पनि पिच यथाशीघ्र नै होला भन्ने आशामा छौँ हामीहरू। मेरो नाम केदार बहादुर कोइराला हो। हामी समिति मार्गका स्थानीय वासीहरूले यो विकास निर्माणको काममा विगतमा धेरै दुःख पाएका थियौँ र ढलको पनि समस्या थियो, त्यसपछि बाटोको समस्या, बाटोको समस्या त अहिले पनि छँदैछ तपाईँहरू देख्नुहुन्छ। र हामीले चाहिँ के गर्यौँ भने जनसहभागिताबाट वडा कार्यालयको सक्रियतामा वडा कार्यालयको 85% हामी जनसहभागितामा 15%को सहभागितामा यो ढल र बाटोको निर्माण कार्य चाहिँ समिति मार्ग उपभोक्ता समितिबाट सुरु गरेका थियौँ विगत 6-8 महिना अगाडि। र पहिलो काम हामीले ढल निर्माण काम सम्पन्न गरिसकेका छौँ, लगभग 125-30 मिटर होला। त्यसमा चाहिँ साँगुरा बाटाहरूमा हामीले इँटा छाप्यौँ र बाँकी रहेको काम चाहिँ अब मेलम्ची आयोजनाले हामीलाई यो पिच गरिदिने भनेर अहिले यहाँसम्म यस्तो काम गरिरहेको छ उसले। अहिले यो ड्रेनेज बनाउने कामहरू, पानीहरूको निकास पठाउने कामहरू उसले गरिरहेको छ। अब लगभग उसको आफ्नो कार्यक्रममा परिसकेको छ यो कार्यक्रम, पिच गर्ने कार्यक्रम। नमस्कार, मेरो नाम रमेश केसी हो, घर यहीँ हो, त्रेश्वर मार्ग भन्नु, यहीँको बासिन्दा हो। पहिला यो बाटो एकदम बिग्रेको थियो, बाटोहरू भत्केर एकदम 3-4 वर्षदेखि एकदम लथालिङ्ग भइरहेको थियो। अहिले निर्वाचित भएर जनप्रतिनिधिहरू आइसकेपछि हामी यहाँको स्थानीय बासिन्दाहरूको पहलमा हाम्रो चाहिँ नि हिरालाल तन्डुकारले पहल गरेर यो पिच गराइदिनु भएको छ।
यसको लागि अब हामी धेरै खुसी छौँ। नत्र धुलोले गर्दाखेरि यहाँ एकदम गाह्रो भइरहेको थियो यहाँको बासिन्दाहरूलाई। अब रुद्रेश्वर महादेव स्थापना गरेर क्रियापुत्री भवन पनि बनाइराखेका छौँ। तर अझै सडकको निर्माण र भत्काउने काममा समन्वय गर्न, ढललाई व्यवस्थित गर्न र खाने पानीको उचित व्यवस्थापन गर्न स्थानीयको माग छ। यो डाँफे मार्गमा बस्छु म। हामी ओह्रालसी मार्फत एकदम सन्तुष्ट छु। तर यहाँ मुख्य यो ढलको समस्या छ। यहाँ हेर्नुहोस्, यहाँ कमसे कम तपाईँ चाहिँ 80 फुट या 60-70 फुट भन्नुहोस् न, त्यति फुट चाहिँ तल जानु नभइकन हुँदैन। अब कति सफा गर्ने यहाँ? सफा गरेर 60 छैन। जहिले पनि मुख्य चाहिँ यो चाहिँ गहिरो भयो, उता हाइट भयो। त्यस कारण 60-70 फुट तपाईँ तलबाट यो मङ्गाल राखिदियो भने यहाँ चाहिँ प्रब्लम केही छैन, सफा चाहिँ हुन्छ हाम्रो। नमस्ते, मेरो नाम श्याम चौलागाई हो। उहाँहरूले चाहिँ नि अब यहाँ ढल हाल्ने कामहरू र चाहिँ नि अब यो बागमती यो जुन यो चौरमा परिणत भएको यो उसलाई पनि अब उहाँहरूले चाहिँ नि अब यसलाई चाहिँ नि एउटा सुन्दर एउटा चाहिँ नि गार्डनको रूपमा चाहिँ नि उहाँहरूले चाहिँ नि यो बोइज युनियन क्लबको चाहिँ उसमा उनीहरूको चाहिँ नि मातहतमा रहेर चाहिँ नि अब उहाँहरूले त्यो गर्दै हुनुहुन्छ। उहाँहरू अब मरिमेटी लाग्दै हुनुहुन्छ। मेरो नाम पञ्चमाया मर्जन। यहाँ त यहाँ काममा यो सबै यहाँ बाटो बनाउनु भयो, बत्ती बोलाउनु भयो, सबै बत्ती बाल्यो, यहाँ नाम सबैको गऱ्यो, राम्रो बनाइदियो। खानेपानी त आइरहेछ, हाम्रो त ठिकै छ। खानेपानी सरोजीले अहिले राम्रै काम गर्नुभएको छ। जनप्रतिनिधि निहित हुँदा समस्यामा परेका स्थानीय प्रतिनिधिको उपस्थितिमा काम गर्न सहज भएको अनुभव स्थानीय सुनाउनु हुन्छ। श्याम कुमार महर्जन, वडा नम्बर 11 टिर्पेश्वर कुमारी मार्ग बस्छु। पहिला भन्दा काम त अहिले राम्रो भइरहेको छ, वडामा विकास भइरहेको छ। टोल्टी पनि बत्तीहरू चाहिँ प्रायः सब पहिला भन्दा बनेकै छन्। बाटोघाट पनि बनिरहेकै छन्। मन्दिरहरू पनि निर्माण काम भइरहेकै छन्। हाम्रो टिप्रेश्वर वडा 11 वडाको हाम्रो एउटा जस्तै अब नारायण मन्दिर हो, महादेवको मन्दिरहरू हो, अहिले वडा 11 पहलभरि निर्माण भइरहेको छन्। अहिले हाम्रो यसकुमारी मन्दिरहरूको पनि सफाइ राम्रो पनि छ, बत्ती पनि हाम्रो 24 घन्टै बल्छ। कुमारी मन्दिर पनि अहिले हालसाल राम्रै छ। कुमारी मन्दिरको सर्विसहरू राम्रै छ। वडाको काम देखेर कुमारी मन्दिर सर्विसहरू खुसी नै हुनुहुन्छ, हामी पनि खुसी नै छौँ। मेरो सुरेश खर्की, उहाँले त धेरै काम गर्नुभयो तर आज पनि थल सफा गर्नुभयो, सफा गर्नुभयो उहाँहरू। बाटो गल्ली पनि अब पहिला त बिगारिएको थियो मेलेन्चीको पानीले, त्यो ब्लक सबै छोडेछ। त्यसै कारण अब मेलेन्ची त्यो पनि मिलायो, अलिअलि मिलाएछ। अब पानी आएको छैन, कहिले आउने हो त्यही कारण छैन। बत्तीहरूको पनि सबै त्यो कुरा भइरहेछ, बत्ती पनि आइरहेछ, त्यो मिलाइरहेछ। त्यो सोलरको बत्तीहरू सबै मिलाइदिएछ उहाँले। अब केही काम पऱ्यो भने, समस्या पऱ्यो उहाँलाई भन्ने हो। म सुदीप मानडङ हो, म भोटेबाल युवा क्लबको निवर्तमान अध्यक्ष हो। हाम्रो यो स्थानीय स्तरमा जुन स्थानीय चुनाव भइसकेपछि जनप्रतिनिधिहरू आइसकेपछि चाहिँ टोलको विकासको लागि चाहिँ धेरै सहज भएको छ र साथै हाम्रो आफ्नो भोटेबाल एरियाबाट पनि प्रतिनिधि सरोज कुमार मुल्मी चाहिँ जितेर गइसकेपछि अझ सजिलो भएको छ र हाम्रो टोलमा विकासको क्रममा काम गर्दै जाँदा हामीले अहिलेसम्म सडक बत्ती स्ट्रिट लाइट लाई हामीले 100% पुर्याउने टार्गेट लिएको छौँ। त्यो सफल चाहिँ हामी 80%सम्म भइसकेको छ। अब 20% जुन अध्ययारो बाटोघाटोमा जुन भएको अध्ययारोको लागि 20%को लागि हामी थप माग गरेका छौँ र सडक बनाउने सम्बन्धमा पनि हामीले यो मेन रोड सुनगाबा मार्गलाई विगतको महिनामा नगरपालिकाको पहलमा र हाम्रो सक्रियतामा हामीले सडकको पनि काम थालनी गरिसकेका छौँ र यो सेन्ट्रल जेलमा चाहिँ आंशिक काम भइसकेको छ। राकेश खत्री मेरो नाम। यो ढुङ्गा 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 थापियो होइन, सोलरको बत्ती बल्यो, त्यो राम्रो भएको छ। यो चाहिँ मेलम्चीको हो होइन, मेलम्ची आउनु त कहिले कहिले त्यो पाइप चाहिँ आएको छ। दिपेश राउतले चाहिँ राम्रो काम गरेको छ यो गल्लीमा। काठमाडौँ महानगरपालिकाको सभ्यता र सौन्दर्यलाई मजबुत बनाउन ओडा र टोलमा गरिने मसिना कामहरू महत्त्वपूर्ण मानिन्छन्। यिनै टोलका विकास र निर्माणमा स्थानीय प्रतिनिधिहरूको सहयोगले हुने काम समग्र महानगरपालिकाको काम बन्ने
गर्दछ। टोल टोलका स्थानीयको समस्यालाई पहिचान गरी योजनाबद्ध ढङ्गले विकास निर्माणको काम अघि बढ्न सके समृद्ध महानगर र सुखी महानगरवासी बन्ने कुरामा दुविधा नहुने निश्चित छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको 11 नम्बर ओडाको बारेमा हामीले आज यहाँलाई जानकारी गरायौँ। हवस् त दर्शकबिन, कार्यक्रम समृद्धितर्फ हाम्रो यात्रा आजलाई यति नै। अर्को बुधबार बिहान 8:30 बजे नयाँ नयाँ प्रस्तुतिहरूको साथमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म रोजी ढकाल पराजुली र हामी सबै टिमलाई बिदा दिनुहोस्। नमस्कार।